गलती हजार हुन्छन् यहाँ हो सराएको बेला एक्लै तिमी मातिएको बेला सबै एक घन्टा या आधी घन्टा सुतेर मात्रै गीत गाएको आँखाहरू टन टन टमाटर जस्तो भएर त्यस्तो हुन्छ अब भोलि लागिरहन्छ भने चाहिँ आज बेलुकै भए निन्द नलाग्ने मलाई नमस्ते वेलकम एभ्री वान वेलकम टु ऱ्यापिड फायर राउन्ड आई एम विश्व लिम्बु एन्ड आई हेभ अ भेरी स्पेसल गेस्ट टुडे द वान एन्ड ओन्ली रवि गहतराज फ्रम द भोइस अफ नेपाल सिजन 3 वेलकम थ्याङ्क यू सन्चै हुनुहुन्छ कतिको एक्साइटेड हुनुहुन्छ यो राउन्डको लागि यो राउन्ड टु मैले धेरै त्यो चर्चाहरू भइरहेको छु हजुर एक्साइटेड नै हुनुहुन्छ एक्साइटेड पनि त भोइसको सेटमा उभिँदा ढुकढुक हुँदा त्यस्तो त्यस्तो साह्रो हुनु पर्दैन एकदम नर्मल क्वेसन्स सो रवि गहतराजलाई डिफाइन गर्नुहोस् न एउटा सेन्टेन्समा या एउटा वाक्यमा रवि गहतराजलाई डिफाइन गर्नु पर्दाखेरि चाहिँ म रवि गहतराज सन अफ गङ्गा प्रसाद एन्ड गङ्गामाया गहतराज हामी फ्यामिलीमा चारजना छौँ मम्मी म बहिनी हालै चाहिँ मेरो मामा नि हामीसँगै जोइन गर्नुभएको छ हामी बसिरहेको छौँ र म अहिले एउटा स्ट्रगल गरिरहेको सिङ्गर है भौतरिरहेको सिङ्गर थिएँ अन्त भोइसले अब एउटा बाटो सही मार्ग देखाउने काम गर्नुभएको छ त्यसमै अहिले लागि परिरहेको एउटा सिङ्गर ओके ठिक छ निकै लामो दिनुभयो आन्सर चाहिँ तर पनि ठिक छ दामी छ तर ओके तपाईँको एज मेरो एज 27 एडुकेसन एजुकेसन बिकम ब्याचलर इन कमर्स पुरा गर्नुभयो हजुर हाइट 5'9" ओ दामी प्रायः यस्तो इन्टरभ्यूमा चाहिँ 5'7" भनेर आइरहेको थिएँ मेरो 5'9" हो ओके तपाईँको वेट वेट 65 ब्यालेन्स रहेछ एकदमै तपाईँको निकनेम निकनेम अब घरमा चाहिँ अब मम्मीले रबु भन्नुहुन्छ के भन्नुहुन्छ रबु रबुन रबु रबु भन्नुहुन्छ तर प्रायः चाहिँ रवि नै भन्छ साथी ओके साथीहरूले जिस्काउने नाम अलिकति हेपेर त्यस्तो हुन्छ नि जिस्काउने नाम हेपेर हेलमेट हेलमेट टाउको ठुलो थियो कि पहिला ए किस त्यो म ड्राई गरेर पार्थ्यो अन्त त्यो त्यही भएर चाहिँ हेलमेट हेलमेट भन्छ ए ओके हेलमेट नराम्रो अर्थमा नलिनु होला त्यसलाई चाहिँ राम्रै अर्थमा लिनु होला हेलमेट ओके घरमा पनि जिस्काउने नाम होला नि आमा बुवा फ्यामिली अरू सिब्लिङ्सले त्यसरी भन्नु मिल्दैन हो र सरम लाग्छ त्यस्तो सरम लाग्ने त नहोला नि त गाउँतिर कस्तो हुन्छ नाम त्यस्तो त हो तर दर्शकले त्यो सुन्न चाहनुहुन्छ नि त्यस्तो चिजहरू कुनै दिन भनौँला ओके तपाईँलाई छुट दिएँ मैले नम्बर अफ फ्यामिली मेम्बर 5 हजुर 5 भनौँ हजुर मामा पनि जोइन भएपछि 5 भन्नुभयो ओके तपाईँको एक्स्ट्रा ट्यालेन्ट अब के भनौँ म्युजिकमै भन्नुपर्दाखेरि चाहिँ अब इन्स्ट्रुमेन्टहरू बजाउनु हो अरू चाहिँ म यसो फर्निचरहरू के बनाउनु रहर लाग्छ बनाउँछु फर्निचरहरू बनाउनुहुन्छ रहर लाग्छ बनाउँछु दराजहरू टेबलहरू सबै बनाउनुहुन्छ मैले चाहिँ यस्तो सोफा बनाएको छु घरमा ए तपाईँ आफैले बनाउनु भएको छ हजुर बनाएको छु ए हेर्न लायक छ आकर्षक छ मेरो फोनमै छ अहिले ओके त्यो फोटो पठाउनु होला म त्यो तपाईँले बनाएको त्यो साइडमा देखाइदिन्छु है त ओके रविजीले बनाएको फर्निचर कस्तो छ भनेर डान्स चाहिँ मलाई अहिलेसम्म कसैले नचाउनु सकेको छैन म नाच्नु चाहदिनँ गर्दै सक्दिनँ त्यो न आउँदै नआएको भनेको डान्स मलाई त्यो अलिक वियर्ड लाग्छ कि मैले नजानेर होला होइन त्यो बिटमा त्यो बडी मुभमेन्ट नभएपछि आफूले आफूलाई कस्तो हाँसफुल त लाग्दो रहेछ कि त्यहाँदेखि डान्सै गर्दिनँ बरु अरू नाचेको चाहिँ हेर्नु मजा लाग्छ भोइसमा कन्टेस्टेन्टहरूमा सबभन्दा खतरा डान्स कसले गर्नुहुन्थ्यो खतरा डान्स कसले गर्छ गोविन्द र हाम्रो किरणले गर्थ्यो ओके दामी डान्स गर्ने है ओके तपाईँको आई कलर ब्ल्याक तपाईँको सबभन्दा मान्छेले के राम्रो छ भनेर प्रशंसा गर्छन् खै मलाई चाहिँ लाग्दैन अरूले चाहिँ स्माइल भन्छ हजुर ओके आँखाको पनि तारिफ त्यस्तै हुन्छ होला आँखाको त्यस्तो हुँदैन स्माइलको चाहिँ ए स्माइलको मैले अब कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ स्माइलको चाहिँ त्यो हेलमेटवाला कपाललाई किन अहिले यस्तो बनाउनु भयो
खै कुरि त्यो टाइममा त्यो स्ट्रेट गरेर हिँड्ने एउटा फेसन थियो नि त, यस्तो स्ट्रेट गरेर अत्त केसमा हिँड्ने क्या. मैले नि त्यसरी स्ट्रेट गरेर ठुलो त्यो गुजुङ्गै बनाएर हिँड्दाखेरि चाहिँ साथीले अब त्यो अत्त टाउको देख्दाखेरि चाहिँ हेलमेट हेलमेट भन्ने निस्क्यो त्यसो भए. ओके, नेटवर्थ हजुर, नेटवर्थ कति सम्पत्ति? नेटवर्थ त खै क्यालकुलेसन चाहिँ गरेको छुइनँ, त्यो प्रोपर्टीको हिसाब लाउनु भने अब त्यस्तो भ्यालुएसन अब जोड्नुपर्छ अहिले क्यालकुलेटरले नअट्दाखेरि गाह्रो. त्यस्तो पनि होइन, अब अब एउटा तलैबाट मध्यमवर्गीय परिवार बडै उम्रेको मान्छे हो है. एक टाइममा दुःख पनि थियो, सुखै सुख पनि थिएन, एक टाइम दुःख थियो, त जे होस् त्यो हाम्रो त्यो स्ट्रगल र मिहिनेतले गर्दाखेरि भगवान्ले यतिसम्म चाहिँ बनाइदिनु भएको छ. ओके, धेरैको जिज्ञासा होला सायद फिमेल साथीहरूको, गर्लफ्रेन्ड गर्लफ्रेन्ड यस. फेभरेट सिङ्गर? फेभरेट सिङ्गर नेपालीमा भन्नुपर्दाखेरि अब फलो त इन्डियन म्युजिकलाई पनि फलो गर्छु, नेपालीमा भन्नुपर्दाखेरि हाम्रो शिव परिया सर, दिप सर, मेरो कोच अति आदरणीय प्रमोद सर, शुभम पोखरेल. लिस्ट लामै रहेछ, लिस्ट हाम्रो छ. अब मैले त्यो टाइममा त्यो म्युजिक जर्नी सुरु गर्दाखेरि स्टार्ट गरेको 1 MB गीतहरूबाट, त्यस्तो राजु सरहरूको गीतहरूबाट त्यसरी हो. ओके, फेभरेट सङ, रिसेन्ट फेभरेट सङ भनौँ न, अथवा अल टाइम फेभरेट सङ. अल टाइम फेभरेट सङ त अब अभियसली नारायण गोपाल सरहरूकै छ. मलाई मलाई नसो त कहाँ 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 दुख्छ गाउँ भन्ने गीतहरू, अब यो गीतहरू चाहिँ मलाई एकदम मरुन जसमा नि फेभरेट हुन्छ होला सायदै. ओके, एउटा गाइदिनुहुन्छ स्वर साम्राज्यको कुनै गीत, दुई लाइन? गल्ती हजार गाइन्छु नि, मैले लाइभ राउन्डमा फर्स्ट हो, त्यो रिक्वेस्ट पनि एकजना साथीले गर्नुभएको छ यहाँ. हस् हस् थालौँ त. गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी ना मातिएको बेला, मातिएको बेला. आहा, बडो गजब, मनमै छोयो. तपाईँले गोविन्दपुनलाई किन बाजे भन्नुभयो? मैले भन्दा नि सोनाम साथीले भनेको, सोनाम बाजे भनेको लाइक त्यो जिस्काउने एउटा म्यारिड हो त्यसरी छोरा छ भनेर ठट्युली गरेर भनेको खासमा, तर त्यो भन्दा भन्दा भन्दै अब त्यो अहिले त भाइरलै भइसक्यो. ओके, तपाईँको फेभरेट फुड? फेभरेट फुड त अल टाइम मोमोज. मोमो, धेरै मोमो नखानुहोस्, मलाई जस्तो बिरामी पर्ला तपाईँलाई गाह्रो होला, पाल्स फिस्टुला हुने चान्सेस छ. नेपाली फुड मलाई मोमो छ, जस्तै दाल तरकारी, अब त्यो ब्यालेन्स डाइटै हो, दाल अन्त राइस है, त्यस्तो मनपर्छ. तपाईँ कतिवटा भाषामा बोल्न सक्नुहुन्छ? भाषा त तिनवटा, अब हिन्दी, नेपाली नेपाली इङ्ग्लिस, अब अलिअलि ब्रोकन इङ्ग्लिस. ओके, त्यस्तो मान्छे भेट्यो नि अब अलिअलि चाहिँ भइहाल्छ कम्युनिकेट. ओके, कम्युनिकेट गर्न सक्नुहुन्छ. तपाईँको एउटा मनपर्ने बानी, एउटा मात्रै मनपर्ने बानी, टाइमलाई युटिलाइज गर्छु होला सायदै, त्यसै बस्नु भन्दा के गरौँ न भन्ने टाइपको. टाइमको भ्यालु बुझ्नुहुन्छ? हजुर हजुर. नराम्रो चाहिँ के छ त आफूलाई पनि, यो बानी चाहिँ सुधार गर्नुपर्छ है, यसले मलाई बिगार्छ भन्ने टाइपको? नराम्रो बानी भन्नुभन्दा के भनौँ त, के भन्नु सर, नराम्रो आफ्नो नराम्रो बानी पनि सरलाई सोध्न थाल्नु भन्दा नराम्रो बानी के भन्नु, आफ्नो बुराइ गरेको छ के भन्नु, छैन नहुनु पनि सक्छ कहिले काहीँ, होइन सर्वगुण सम्बन्ध कोही हुँदैन, एउटा एकदम नराम्रो बानी हुन्छ नि हुन्छ, मेरो नराम्रो बानी भन्नुपर्दा अथवा विकनेस भनौँ न, तपाईँको कमजोरी? विकनेस नराम्रो बानी चाहिँ भन्नुपर्दाखेरि विकनेस भन्दाखेरि भोलिपल्ट केही त्यस्तो इम्पोर्टेन्स केही दिन्छ भने रातभरि सुत्दै सुत्दिनँ म, भनौँ यहाँ लाइफ राउन्डको नि मैले कतिवटा गीत त एउटा छोडी आँसु झादिनँ भन्ने गीत छोडी सबै एक घन्टा या आधी घन्टा सुतेर मात्रै गीत गाएको, आँखाहरू टन टन टमाटर जस्तो भएर त्यसो हुन्छ. अब भोलि लाइफ राउन्ड छ भने चाहिँ आज बेलुकै भए निन्द नलाग्ने मलाई, त्यही हो मेरो. ओके ओके, तपाईँलाई केटी मान्छेमा के गुण मनपर्छ? केटी मान्छेमा गुण अभियसली सिङ्गर्सहरूलाई अब के अन्डरस्ट्यान्डिङ चाहिन्छ, कोही खेर अब कतिवटा
काममा व्यस्तता हुन्छ. जस्तै आज अब म बिहान उठेकोदेखि स्टुडियोमा थिएँ, स्टुडियोबाट तिनवटा इन्टरभ्यू भएर फेरि तपाईँको इन्टरभ्यूमा आइरहेको छु भनेपछि अब बिहानदेखि अहिलेसम्म मैले न फोनै हेर्नु पाएको छु, न फ्यामिलीलाई कलै गर्नु पाएको छु, एउटा मेसेजेसको रिप्लाई गर्नु पाएको छु भने यस्तो व्यस्ततामा एक वचन भन्दा बुझिदियोस् है. ओके, गर्लफ्रेन्डले यो चिजहरू बुझ्नुपर्छ अथवा लाइफ पार्टनरले यो चिजहरू बुझ्नुपर्छ. अभियसली अन्त पार्टनर भनेपछि माया गर्ने त हुनै पर्यो र अन्डरस्ट्यान्डिङ होस् र सपोर्टिभ होस् त्यति भयो त पुगिहाल्छ. आफू चाहिँ कतिको हुनुहुन्छ त त्यो निभाउन सक्ने? म त कतिको अन्डरस्ट्यान्डिङ छु भन्ने कुरा मैले भने अब आफ्नो तारिफ आफै गरेको जस्तो हुन्छ है. म चाहिँ एकदम अन्डरस्ट्यान्डिङ छु है, तर मलाई भन्नु चाहिँ पऱ्यो एक वचन यस्तो यस्तो है भनेर इन्फर्म गरेको छ या म भ्याउँदिनँ यसो यसो भन्यो भने म अन्डरस्ट्यान्डिङ छु. म एक सालै लु तैँले मलाई कुर भने म कुर्ने टाइपको मान्छे हो. ओके, रवि गहतराज कति महिला मैत्री हो या महिलाहरूप्रति आकर्षित बढी हुने कतिको हो? अब आकर्षित हजुर अट्र्याक्ट भनेको अब त्यो त नेचुरल हो नि, अब राम्रो केटीदेखि नै अट्र्याक्ट भइहाल्ने होइन, त्यो त नेचुरल हो. मैले म हुँदिनँ भनेर नि सायद मान्छेले अब ढाँटेको भन्छ होला होइन. अट्र्याक्ट भने त हुन्छै हुन्छ, तर अब त्यसलाई कसरी चाहिँ तपाईँले लिनुहुन्छ त्यो म्याटर गर्छ होइन. अब पोजिटिभ वेमा अट्र्याक्ट हुन्छ एउटा होइन, एउटा नेगेटिभ वेमा अट्र्याक्ट हुन्छ. जहाँसम्म मेरो बानी मलाई थाहा छ म पोजिटिभ वेमा अट्र्याक्ट हुन्छ होला, राम्रो लाग्यो भन्यो सक्यो. कोही कोही मान्छे चाहिँ एकदमै धेरै अब हुन्छ नि गर्लफ्रेन्ड बनाउनेहरू हुन्छ नि. हजुर हजुर, मैले चाहिँ अब भोइसको स्टेजमा यस्तो नेम फेम पाएपछि मान्छेले त्यसलाई मिसयुज गर्नु पनि सक्छ है, त्यस्तो गर्ने पनि हुन्छ होला सायदै, तर मैले चाहिँ त्यस्तो गरेको छुइनँ अहिलेसम्म. त्यस्तो गरेको छु, अनेस्टी इज द बेस्ट पोलिसी. एन्ड तपाईँले ठ्याक्कै भन्नुभयो कि गर्लफ्रेन्ड भन्दा यस पनि भन्नुभएको छ, सो युआर भेरी अनेस्ट एन्ड डाउन टु अर्थ होइन. त्यसको लागि तपाईँलाई जोरदार ताली नै दिनुपर्छ किनभने सेलिब्रिटीहरूले अक्सर आफ्नो प्रेम सम्बन्धलाई चाहिँ लुकाएर छिपाएर नै राखेको मैले चाहिँ अहिलेसम्मको लिएको सयौँ अन्तर्वार्तामा त्यो चाहिँ मैले पाएको छु. रवि चाहिँ जे होस् थोरै मध्येमा एक हो चाहिँ त्यो मामलामा चाहिँ. तपाईँको क्रस, सेलिब्रिटी क्रस एकदम ब्युटिफुल लाग्ने चाहिँ स्वास्थ्यमा खड्का हुनुहुन्छ, तर दुःखका साथ भन्नुपर्छ उहाँ म्यारिड हुनुहुन्छ, तपाईँ पनि डबल हुनुहुन्छ एक हिसाबले. होइन दुःख त छैन हजुर, उहाँले आफ्नो एउटा पार्टनर छ भनौँ. मैले नि अब उहाँलाई त्यस्तो पाराले भनेको होइन, राम्रो पाराले भनेको क्रस त हुनु पाएँ नि त. पायो. ओके, तपाईँ एक दिन कोही सेलिब्रिटीसँग डेट जानु पऱ्यो भने सायद नाम स्वास्थ्यमा खड्का नै हुन्छ होला, अभियसली क्रस नै उहाँ भएपछि. ओके, तपाईँको फेभरेट कोच? कोच प्रमोद. उहाँ तपाईँको कोच भएको हिसाबले मात्रै कि अरू पनि हिसाबले? होइन होइन, जेन्युनली मनबाट के एउटा मान्छेमा हुनुपर्ने गुण है उहाँमा छ, कोचमा हुनुपर्ने गुण उहाँमा छ. पक्षपात नगर्ने, सबैले इक्वल्ली ट्रिट गर्नुहुने. त्यसको मतलब चाहिँ होइन कि अरू कोचले चाहिँ पक्षपात गर्छ भन्ने होइन. मैले अरूको कोचमा आफूले उयो गरेको छुइनँ, जेन्युनली भन्नुपर्दाखेरि जेन्युनली भन्दाखेरि लामो जानु हो भने फेरि तपाईँलाई घाटा. ओके, दुईजना मध्ये छान्न दिन्छु म तपाईँलाई, किरण गजमेर कि ज्वाला राई? किरण. एउटा रिजन? रिजन के भन्नु, एक्सप्लेन गर्नु मिल्छ? मिल्छ. ज्वाला राईलाई चाहिँ फेरि चुज्नु पऱ्यो, ज्वाला राई चाहिँ मेरो पराई भन्नु खोजेको होइन. किरणसँग एउटा मेरो दाजुभाइको एउटा नाता छ, उसको मन ठुलो छ मेरो. उसले मलाई एउटा मनभित्र जग्गा दिएको छ, मैले उसलाई मनभित्र जग्गा दिएको छु. यो भोइसको जर्नीमा उसँग धेरै अब त्यो हामी गफ गर्दाखेरि या भनौँ सँगै खाँदाखेरि भयो भनौँ, एक प्रकारको एउटा सेन्टिमेन्ट, एउटा बन्डिङ, एउटा केमिस्ट्री उसँग भयो है दुईको. त्यसको नाताले गर्दा म किरणलाई लिन चाहन्छु. ओके, तारा श्रेष कि आर्यन तामाङ? आर्यन तामाङ. त्यो के क्षेत्रगत हिसाबले त होइन? क्षेत्रगतको हिसाबले होइन, अब आर्यन एकदमै मेरो सब, अब आर्यन जतिको क्लोज म कोहीसँग नि भएन होला सायद. आर्यनलाई चाहिँ एभ्रिथिङ थाहा छ, मैले कति कमाउँछु, मेरो लोन कति छ, मैले कति इएमआई तिर्छु, मैले सेभिङ चाहिँ मेरो यति मात्रै हुन्छ भाइ भनेर उसलाई त्योदेखि लिएर एभ्रिथिङ भनेको छु. अब आर्यन त मेरो आफ्नै मेरै मम्मीले जन्माएको भाइ जस्तै हो. ओके, त्यति नजिक. ओके, द्याट्स ग्रेट. सिङ्गिङ क्यापेबिलिटीको हिसाबमा द भोइस अफ नेपालको ब्लाइन्डदेखि फाइनलसम्ममा तपाईँले तिनजना रोज्नु भयो भने को को रोज्नुहुन्छ? किरण, आर्यन. को रोज्नु अर्को? किरण, आर्यन, हाम्रो गोविन्द दाई. गोविन्द पुन. हजुर. ओके,
एकदम छिटो भन्नुभयो तपाईँ हजुर, किनभने उनीहरू माइन्डमा भयो अब आर्यन सानै भए पनि यस्तो मच्योर भोइस छ है, किरणको त तपाईँलाई थाहा नै, हामी सबैलाई थाहै छ, ब्लाइन्डदेखिको अहिले फिनालीसम्म होइन, अब गोविन्द पनि दाई भनेको एकदमै सङ्गीतलाई, साङ्गीतिक क्षेत्रलाई धेरै नजिकबाट चिनेर एक्सपिरियन्स गरिसकेको मान्छे हो. त्यही हो, भोटिङले यताउता त हुन्छै हुन्छ, तर पनि उहाँ अब राम्रो एउटा वेल एक्सपिरियन्स म्युजिसियन हो जस्तो लाग्छ, आर्टिस्ट हो जस्तो लाग्छ. लक्ष्मण पौडेल के सुशील नेपाल सुशील सर हजुर, उहाँले त्यो सब्सक्रिप्सन भनेको त्यो तपाईँले पनि जिस्काउनु भयो सरसँग त सब को जिस्किँदैन, सबैजना जिस्किरहेको हुन्छ सर, हामी त्यो सबै बाह्रैजनाले जिस्काएको छ एकदम जस फ्रेन्डली हुनुहुन्छ, राम्रो हुनुहुन्छ. जेनिस आउट आउट भएको त्यहाँनिर दुःख पनि थियो, सरले फेरि त्यहाँ जिप्टाउँदाखेरि आँसु सर्छ त्यहाँ आँसु पनि निस्किहाल्यो, त्यस्तो भएको थियो. ओके, सबभन्दा स्याड मोमेन्ट चाहिँ तपाईँको एलिमिनेसन बाहेकको अर्को मोमेन्ट? सबभन्दा स्याड मोमेन्टलाई के भनौँ, त्यही हो फर्स्ट लाइफ रनको त्यो एक्सपिरियन्समा, अब फर्स्ट आउट हुँदाखेरि त्यतिखेर चाहिँ त्यो रियालिटी थाहा थिएन कि अब हामीलाई, हामी जेनिस आउट भएको क्षणमा सबै रोको बेलामा त्यो चाहिँ स्याड मोमेन्ट, हामी आउट हुन्छौँ है भने जस्तो, अब एक प्रकारले के हामीले केही नर्मली केही काम गरिराख्दाखेरि झसङ्ग त्यो कोही मर भयो अरे भन्दाखेरि हामी नै एकदम मर्नुपर्छ त भनेर एकदम मन एक झस्सै हुन्छ नि, त्यस्तो लाग्यो भने जेनिस आउट हुँदाखेरि अरे भोट कम्ती भयो भने त भोलि अर्को हप्ता त हामी नै जानुसक्छ भन्ने त्यस्तो भएको थियो. ओके, अब एक एक शब्दमा भन्नुहोस् है, जीवन जीवन कस्तो पाराले, एक एक शब्दमा, खालि एक शब्दमा जीवन के, जीवन भनेको लाइफ, लाइफ अब त्यसलाई चाहिँ के कसरी एउटा वर्डमा, एउटा वर्डमा भन्नुहोस् जीवन हुने ड्रिम, ड्रिम. ओके द्याट्स ग्रेट. लभ, लभ भनेको लाइफ, म्यारिज लाइफ पार्टनर, लाइफ पार्टनर, लाइफ पार्टनर. अब कति वर्षभित्रमा भित्राउनुहुन्छ तपाईँ, घरबाट प्रेसर आयो होला, 27 वर्ष भनेको त लगभग बिहे गर्ने उमेर हो, मैले त गरिसकेको थिएँ. प्रेसर भन्दा नि अब यस्तो नि एक्सप्लेन गर्नु मिल्छ, मिल्छ नि प्रेसर त अब कसको, जुनै पनि आमा बाउको एउटा सपना हुन्छ छोराको बिहा खाने है, लाइक गरिदिने या भनौँ अब नाति नातिना खेलाउने, अब हाम्रो पनि त्यस्तो छ, तर मैले चाहिँ लाइफमा धेरै दुःख देखेर हुर्केको मान्छे हो र यो काममा चाहिँ साह्रै छिटो नगरौँ जस्तो लाग्छ, आफूले आफूलाई त्यो त्यो लेभलको बनाउँ है, जसमा मेरो मैले वाइफलाई बिहा गरे पश्चात म भोलि चाहिँ वाइफलाई केही दिनु पऱ्यो, मेरो आमा बाउले डिपेन्ड चाहिँ नहुँ, मेरो मम्मी बाबालाई यस्तो बुहारीलाई केही दिनुपर्ने छ दिनुहोस् न पैसा भन्ने त्यस्तो चाहिँ नभनौँ है, लाइक उसले चाहेको चिजलाई मैले सबै पुऱ्याइदिनु सकौँ क्या, र त अब एउटा सक्षमको हुनुहुन्छु नि त म, तब चाहिँ थाहन्छु कि म सक्षमको छु, अब मैले गर्नुपर्छ बिहा गर्दा केही हुँदैन भनेर, अब मैले यो सक्षम कहिले बनाउने पर्खिँदा त सायद 30-35 पनि हुनसक्छ फ्राङ्कली भन्नुपर्दा चाहिँ, किन मलाई आफ्नो लेभल मलाई थाहा छ, अब एउटा घर घर बनाउनु छ होइन, त्यसपछि मात्रै हो म चाहिँ बिहा गर्ने चाहिँ. तपाईँ सिङ्गिङमा नभएको भए त्यही गभर्मेन्टको जुन जब थियो त्यसैलाई कन्टिन्युटी दिनुहुन्थ्यो? कन्टिन्युटी चाहिँ अब अहिले पनि दिन्छु होला सायदै, त्यही भन्यो नि अगाडिको इन्टरभ्यू भनेको त्यो, अब गभर्मेन्टले कतिको हेल्प गर्नुहुन्छ मलाई होइन, अभियसली पनि अहिलेसम्म चाहिँ गरिराख्नु भएको छ, अब कुनै गभर्मेन्ट जब गर्ने मान्छेले 4 महिना 5 महिना छुट्टीमा यहाँ आएर गीत गाइ पनि राख्छ, स्यालेरी पनि पाउनु भनेको त अब सिक्किममा मात्रै पोसिबल छ, अरू जग्गा पोसिबल छैन, अब त्यति साह्रो अब एउटा आर्टिस्टलाई त्यति साह्रो हेल्प गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यो पनि सपोर्टै हो नि त, एउटा आर्टिस्टलाई छुट्टी दिनु, बिदा दिनु, गभर्मेन्टबाट बिदा दिनु र स्यालेरी पनि पाउनु भनेको त अब जुनसुकै गभर्मेन्टले गर्न सक्नुहुँदैन, जो हाम्रो गभर्मेन्टले गरिरहनु भएको छ अहिले. ओके, एकदमै छोटो मिठो आन्सर पनि दिनुभयो, एकदमै रमाइलो. एकजना दर्शकले सोध्नु भएको छ, दर्शकभन्दा पनि मेरो आदरणीय दाई पनि हुनुहुन्छ उहाँ चाहिँ, तपाईँले गाएको हिन्दी कभर सुन्दाखेरि चाहिँ अरिजित सिंहको फ्लेभर या टोनको आभास भयो, किन बलिउडमा ट्राई नगर्ने भनेर सोध्नु भएको छ प्रेम कुमार श्रेष्ठ दाईले. बलिउड देख्दा जति एउटा दामी देखिन्छ भित्र त्यति नै दुःख छ, त्यति नै स्ट्रगल गर्नुपर्छ है, त्यसै एक दुई सालको मिहिनेतले त्यहाँनिर केही हुनेवाला नै छैन फ्रेङ्कली भन्नुपर्दाखेरि, र मैले इन्डियन रियालिटी सोमा पनि ट्राई गरेकै हो, यहाँ आउनुभन्दा अगाडि धेरैवटा सोजमा ट्राई गरेको,
ट्राई गर्दा गर्दा मैले जित्नु मैले अगाडि पनि भने जित्नु भन्दा बेसी त हारेको छु जिन्दगीमा है ठोकर खाएको छु कति मैले फ्रस्ट्रेसन भएर छोडिन सकेको म्युजिकमा मैले त्यो गिटारको स्ट्रिङमा त एक साल दुई साल जस्तो गिटारमा स्ट्रिङै बेकार राखिदिएको त्यत्तिकै भनेपछि अब बुझिसक्नुहुन्छ तपाईँले होइन त्यस्तो भइसकेको तर भाग्यले अब यहाँसम्म ल्यायो मलाई होइन अब त्यही हो उता नि ट्राई चाहिँ गरेको हो कोसिस गरेको हो तर भए के सिक्न लाग्दाखेरि अब यहाँ आउनु पऱ्यो एकजना दर्शकले तपाईँले लोकगीत गाइदिनु पऱ्यो भनेर सोध्नु भएको छ सायद उहाँले चाहिँ तपाईँको चाहिँ सेमी क्लासिकल पप रक मात्रै सुन्नुभएको भएर होला सुन्छ हरि सुनैको खानीमा दिल बस्यो पोखरेली नानीमा ए दिल बस्यो पोखरेली नानीमा ओके थ्याङ्क यू सो मच रविजी साह्रै खुसी लाग्यो तपाईँ एकदमै डिसेन्ट मान्छे हुनुहुन्छ भन्ने कुरो त भोइसको मञ्चमा हेरेर पनि थाहा थियो तपाईँसँग भेटिसकेपछि अझ त्यो कुरा प्रमाणित पनि भयो एकदम पोजिटिभ भाइब्स पनि मिल्यो हँसिलो रसिलो हुनुहुन्छ अझ यस्तै रहिरहनुहोस् धेरै शुभकामना छ र धेरै नाम दाम सबै कमाउनुहोस् नेपाली सङ्गीत क्षेत्रमा इँटा भर्ने काम गर्नुभएकै छ अझै तपाईँको योगदान धेरै रहोस् धेरै धेरै शुभकामना धेरै धेरै धन्यवाद यो समयको लागि थ्याङ्क यू सो मच धन्यवाद